अफिसमा काम गर्ने भनेपछि अलिकति हुन्छ नि आफ्नै एकदम गर्व लाग्छ। यहाँ काम गरेर धेरै खुसी लागिरहेछ, आफ्नै देशमा काम गर्न पाइयो। पहिला त सुरुमा देखेको थिएन यो त, होइन, नयाँ कुराहरू सिक्न पाइरहेछ। खासै काम केही गरेको थिएन मैले, अब अहिले यहाँ कारखाना खोलेदेखि रमाइलो भइरहेछ, काम सिकिरहेछ नयाँ नयाँ कुरा। अलिअलि घरमा बसेर गर्थेँ, काम चाहिँ सिकाएको थिएँ, यहाँको डिजाइनहरू चाहिँ सिकाएको छुइनँ, यहीँ आएपछि जाने हो। हामी सेल्फ डिपेन्ड भएको छौँ, होइन, अब अलिकति आफ्नो लागि केही गर्न सक्यौँ, होइन, अनि अब सधैँ अब मासँग यसो केही आफ्नो लागि माग्नु पर्थ्यो, अब यहाँ आएपछि चाहिँ अब आफ्नो अलिअलि खर्च पुगेको छ आफ्नो लागि। अब घर बसेर भाँडा माझ्ने भात पकाउने त हो नि भन्नुभन्दा अफिस जान्छ है यो पनि, अलिकति बुढाले पनि घरमा ल तिमी जाऊ अलिकति म गरिदिन्छु भन्ने त्यस्तो त भइ नै हाल्छ। नयाँ नयाँ कामहरू सिक्न पाइरहेको छ, खुसी लागेको छ, मलाई पुगे पनि छ कटिङबाट, राम्रो भएको छ। घरमा त्यतिकै नबस्नु, अलि फरार हुन्छ बाहिर काम गर्दा, त्यही भएर बाहिरै काम गर्नु भनेर भन्नुहोस् न, तर आफ्नो सिप आफ्नै देशको लागि उपयोग गरौँ भन्नुहुन्छ। म जाँदिनँ, अब यहीँ काम छ राम्रो, हाम्रो यहीँ नेपालमै छ, अलिकति सजिलो भएछ मलाई भन्नुहुन्छ, हेल्प गर्छौ भन्नुहुन्छ, त्यही फ्यामिलीमा अलि आर्थिक हिसाबले अलि सहयोग पुग्यो यहाँ काम गर्नु थालेपछि। फ्यामिलीबाट सपोर्ट पाइरहेको छु, खुसी लागेछ। लोकल डेभलपमेन्ट भएकै भन्नु पऱ्यो, यत्रोजनाले काम पाइरहनु भएको छ, गरिराख्नु भएको छ, हामी पनि जान्छौँ है काममा भन्ने हिसाबले आएर गर्न पाउँछौँ नि त, लोकल डेभलपमेन्ट एकदम भएको छ।